नमस्कार दर्शक बहन, ब्रेक खबरमा यहाँलाई स्वागत छ। ब्रेक खबरमा आजको लागि, फुटपाथ विस्तार गर्ने काममा फेरि संकट उत्पन्न भएको छ। विभिन्न अवरोधपछि धमाधम काम सुरु भइरहेको बेला यति बेला फेरि स्थानीयले नै अवरोध गरेका छन्। उच्च अदालतबाट नेन्यु रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो, तर स्थानीयहरूले नयाँ सडक बचाऊ न्यु रोड साँकुरो गर्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयहरूको विरोधपछि ठूलो संख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्ने काममा कहिले सडक डिभिजन कार्यालयले हस्तक्षेप गर्छ त कहिले स्थानीयहरू नै विरोधमा उत्रिन्छन्। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरपालिकाले काटेको कालो पत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। यसैबीच काठमाडौँ महानगर वडा नम्बर 22 वडा अध्यक्ष चिनी काजी महर्जनले स्थानीयको साथ लिएर मात्र विकास निर्माण काम गर्नुपर्ने भन्दै दबन स्वीकार नहुने बताएका छन्। उनले वडा नम्बर 24 गरिएको फुटपाथ विस्तारको कामलाई दशैँसम्म परीक्षणको रूपमा हेर्नुपर्ने र त्यसपछि सकारात्मक देखिए मात्रै 22 नम्बर वडामा विस्तार गर्न सुझाव दिएका छन्।